भारतीय गणराज्यमा बसोबास गर्ने गोर्खाहरूको इतिहासमा यसपालि भाषिक सन्दर्भ प्रफुल्लित बनेको छ। यस वर्ष गोर्खा समुदायका 3 निर्वाचित जनप्रतिनिधिहरूले देशको सर्वोच्च विधि निर्माण संस्थान संसद अनि पश्चिम बङ्गाल राज्य विधानसभामा नेपाली भाषामा लिएको शपथ ग्रहण रेकर्ड भएको छ। संसदको लोकसभामा सिक्किमका सांसद इन्द्रहाङ सुब्बा, दार्जिलिङका सांसद राजु विष्टले नेपाली भाषामा शपथ ग्रहण गरेका छन् भने दार्जिलिङ विधानसभा उपचुनावका विजेता निरज जिम्बाले पनि पश्चिम बङ्गाल विधानसभामा नेपाली भाषामा नै शपथ ग्रहण गरेका छन्। यी सबै घटनाहरूले के बताइरहेको छ भने बितेको 2-2.5 सालदेखि हिमाली भेकमा मातृभाषा अनि त्यो भाषामाथि अतिक्रमण जस्ता विभिन्न मुद्दा मामिलाका जुन तुवालो छाएको थियो, कमसे कम यी 3 जनप्रतिनिधिहरूले आआफ्ना सदनमा भारतको संविधानलाई सिरोपर गर्दै मातृभाषा नेपालीमा शपथ ग्रहण गरेका घटनाहरूले भाषिक अतिक्रमणको तुवालोले ढाकेको बस्ती यो हिमाल भेकमा केही छ्याङ्गै भएको महसुस हुन्छ। आशाका इन्द्रेणी तिरिमिरी रङ्गिएको भान हुन्छ। पहिलो घटना 18 जुन संसदको लोकसभा, सिक्किमका एकमात्र सांसद इन्द्रहाङ सुब्बाले लिए नेपाली भाषामा शपथ ग्रहण। सिक्किम से श्री इन्द्रहाङ सुब्बा जी, इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले ईश्वरका नाममा शपथ लिन्छु कि विधिद्वारा स्थापित भारतको संविधानप्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसका कर्तव्यको म विश्वासपूर्वक पालन गर्नेछु। दोस्रो घटना 19 जुन संसदको लोकसभा, दार्जिलिङका एकमात्र सांसद राजु विष्टले लिए नेपाली भाषामा शपथ ग्रहण। म राजु बिष्ट लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले ईश्वरका नाममा शपथ लिन्छु कि विधिद्वारा स्थापित भारतको संविधानको प्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्नेछु त्यसको कर्तव्यको म विश्वासपूर्ण पालन गर्नेछु। जय हिन्द, जय गोर्खा, जय श्री राम। तेस्रो घटना 19 जुन दार्जिलिङ विधानसभाका नवनिर्वाचित विधायक निरज जिम्बाले पनि लिए मातृभाषा नेपालीमा शपथ ग्रहण। विधानसभाको सदस्यको रूपमा निर्वाचित भएकोले ईश्वरको नाममा शपथ गर्दछु कि विधिपूर्वक स्थित भारतको संविधानको प्रति साँचो विश्वास र भक्ति गर्दछु कि भारतको सार्वभौमिकता एवं अखण्डताको सुरक्षा गर्दछु अनि जुन कर्तव्य गर्नु लागिरहेछु त्यो विश्वास र
र निष्ठापूर्वक पालन गर्दै